Hi everyone, welcome back to my channel. आज म तपाईहरुलाई सुजीको गुलाब जामुन बनाएर देखाउँदै छु। यो कालो गुलाब जामुन हो। हेर्नुस् मैले घिउमा बनाइराखेको छु यहाँ। सुजीबाट बनेको गुलाब जामुन हो यो। एकदम स्वादिष्ट अनि मिठो हुन्छ। मैले यो कालो गुलाब जामुन बनाएर देखाउँदै छु तपाईहरुलाई। मैले चास्नीमा डालिसकेको छु। गुलाब जामुन देख्न सक्नुहुन्छ तपाईहरुले। अब म फेरि नेक्स्ट लगाउँदै छु। देख्न सक्नुहुन्छ तपाईहरुले। तारो लगाउनुस्। मैले यो चास्नीमा लगाइसकेको छु। हाम्रो चास्नी अघि नै बनिसकेको हो। एकदम लो फ्लेममा तपाईहरुले बनाउनुहोस् सुजीको गुलाब जामुन। एकदम टेस्टी, एकदमै हेर्नुस् एमी, एकदम टेस्टी बन्छ। तपाईहरुले पनि बनाएर देखाउनुहोस् रेसिपीहरु। यसमा मैले सुजी अनि लोकल घिउ अन्त मैले यहाँ दूध लगाएर बनाएको हो। एकदम टेस्टी हुन्छ। दुई किसिमको गुलाब जामुन बनाउँदैछु आज म तपाईहरुलाई देखाउँदैछु। दुई किसिमको गुलाब जामुन बनाएर एउटा ब्राउन अनि एउटा चाहिँ कालो। एकदम विस्तारो चलाउनुहोस् यसलाई, नभए फुट्ने डर हुन्छ। लो फ्लेममा, एकदम लो फ्लेममा पकाउनुहोस्। हाई फ्लेममा होइन, लो फ्लेममा पकाउनुहोस्। लो फ्लेममा पकाउँदाखेरि चाहिँ भित्रसम्म पाक्छ अनि राम्रो हुन्छ, अनि चास्नी भित्रसम्म पस्छ। हाई फ्लेममा पकाउँदाखेरि चाहिँ बाहिर बाहिर पाक्छ, भित्र पाक्दैन, काँचै हुन्छ। हेर्नुहोस् फ्रेन्ड, म दुई किसिमको तपाईँलाई गुलाब जामुन बनाएर देखाउँदैछु। एउटा कालो गुलाब जामुन अनि एउटा ब्राउन गुलाब जामुन बनाएर देखाउँदैछु। मैले यो कालो गुलाब जामुनमा चाहिँ मैले भित्र यसको लागि चाहिँ मैले कस्टर्ड पाउडर अन्त किसमिस अनि मैले काजु नरिवल घिउ लगाएर मैले बनाएको छु। तपाईँहरूलाई म अहिले देखाउँछु यसको रेसिपी। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम लो फ्लेममा मैले पकाइरहेको छु। अब म अलिकति फ्लेम हाई गरिदिन्छु किनभने मेरो गुलाब जामुन ब्राउन ब्राउन भइसकेको छ। हल्का हातले चलाउनुहोस्। देख्न सक्नुहुन्छ तपाईँहरूले ब्राउन ब्राउन भइसक्यो। र त फ्रेन्ड्स, तपाईँहरूले पनि बनाएर देखाउनुहोस् यसरी नै। म पनि बनाइरहेको छु।